सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि दुई हजार सतहत्तरलाई परिमार्जन गर्ने भएको छ स्रोतका अनुसार कार्यविधि परिमार्जनका लागि एक साताभित्रमा सुझाव पेश गर्ने सहमति समयमित सह भइसकेको छ नेपाल सरकारलाई आन्दोलनमा उत्रिएको नेपाल चिकित्सक सङ्घबीच आइतबार भएको सहमतिको बुदा नम्बर चारमा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गरिने उल्लेख गरिएको छ हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ आइतबार राति भने प्रदेश एकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने भएको छ त्यस्तै बाँकी भूभागमा भने आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ त्यस्तै प्रदेश एकको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको समेत सम्भावना भएको महाशाखाले जनाएको छ साताको पहिलो दिन आज आइतबार सुनचाँदीको मूल्य बढेको छ नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रतितोला एक लाख तीन हजार छ सय रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आइतबार चार सय रुपियाँले बढेर एक लाख चार हजार रुपियाँमा कारोबार भइरहेको छ तेजाबी सुन प्रतितोलामा एक लाख तीन हजार पाँच सय रुपैयाँमा कारोबार भइरहेको छ त्यसै गरी चाँदीको मूल्य पनि आइतबार पाँच रुपियाँले बढेर एक हजार दुई सय पन्चानब्बे रुपियाँमा कारोबार भइरहेको बासङले जनाएको छ मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको नेपाली महिला राष्ट्रिय टोलीलाई आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ ललितपुर स्थित एन्फा, एन्फा मुख्यालयमा आयोजित कार्यक्रममा मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ महासचिव किरण राई लगायतले विदाय गरेका हुन् तेइस सहित तीस सदस्य नेपाली टोली सोमबार भारत प्रस्थान गर्ने भएको छ गोलरक्षक एन्जिला तुम्बा पो सुब्बाको नेतृत्व नेपालले भारतमा दुई मैत्रीपूर्ण खेल खेल्ने भएका छन् हवस्त खबर सक्यो म पूजा विष्ट विदा हुन्छु एरिना हेर्दै गर्नुहोला